नमस्ते साथीहरू, आज मैले सन् 2019 मा रिलिज भएको रोमान्टिक कमेडी लभ स्टोरी मुभी फ्रेन्ड जोनको नेपाली एक्सप्लेनेसन लिएर आएको छु। आफूले अति नै माया गर्ने केटी अरू केटाबाट प्रेग्नेन्ट भएको कुरा थाहा पाएपछि त्यही दिन ऊ बसेको सहरमा जान्छ। साथीहरू, त्यसपछि के हुन्छ रहस्य नखोलौ। आउनुहोस् फिल्मलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। पर्दामा 2009 लेखेको देखिन्छ। जिङलाई बुबाले गाडीमा स्कुल छोड्न जाँदै हुन्छ। जिङ बुबासँग हुँदा एकदमै सोझी देखिन्छिन्। बुबाले उसलाई आज म तिमीलाई स्कुल छोडेर अर्को सहरमा बिजनेस मिटिङको लागि जाँदैछु भनेको सुनेर जिङले त्यहाँबाट मलाई मिठो खानेकुरा ल्याइदिनु भन्छिन्। बुबाले जाँदा जाँदै भोलि म फर्केपछि सँगै बसेर खानुपर्छ भनेको सुनेर जिङले बुबालाई किस गरेर जान्छिन्। बुबा गएको थाहा पाउने बित्तिकै हँसीले जिङ हरामी जिङमा बदलिन्छिन्। केही सोचिन् अनि दौडिएर केटाहरू खेल्दै गरेको बललाई लात्तले हान्दै स्कुलको पछाडिको बिल्डिङबाट पर्खाल चढेर एउटा गाडीको छतमा हाम फाल्छिन्। अनि कसैले देख्यो कि भनेर यताउता हेर्दै गाडीभित्र पस्छिन्। गाडीमा उसको बेस्ट फ्रेन्ड पाल्मुसलाई कुरेर बसेको हुन्छ। आतिन्दै गाडीमा चढेर जिङ पाल्मको हुलिया देखेर तर्सिन्छ। के हुलिया बनाएर राखेको यस्तो भन्दा जताततै सिसी क्यामेरा छ, हामीले देख्यो भने के हुन्छ भन्दै पाल्मे गाडी हुक्याउँछ। खासमा उनीहरू जिङको बुबाको जासुस गर्न हिँडेका हुन्छन्, किनकि जिङलाई लाग्छ उसको बुबाले आमालाई धोका दिएर अर्को केटीसँग लागेको छ। गाडी चलाउँदा पनि जिङ कराएर डिस्टर्ब गरेको देखेर उसको टाउको पछाडि हटाउँदै मलाई बाटो हेर्नु देऊ भन्छ। जिङले बुबालाई रङ्गी हात सुमाउँछु अनि यस्तो डायलग हान्छु भनेर फुर्ती लगाएको देखेर पाल्माले गाडी हुक्याउँदै बुबाको गाडी साइडमा पुर्याएर गाडीको झ्याल खोल्दै बुबा तपाईँको छोरीले तपाईँलाई नराम्रो भन्दैछ भनेर चिच्याउँछ। जिङले मुख सुन्दै अघि मैले जो गरेँ भनेको भन्दा पनि पालमा अझै कराएको देखेर हतार हतार झ्याल बन्द गर्न खोज्छिन्। तर गाडी अफरोडमा परेर जिङको कुइनाले पालमको मासुम पापामा मजाले लाग्छ। पालम दुखेर बोल्न पनि सक्दैन। जिङ डराउँदै सरी भन्दै हुन्छन्, तर पनि दुखेको सहँदै केही भएको छैन, मेरो फलामको पापा हो भन्छ। एउटा टर्निङमा बुबाको गाडी झन्डै छुट्छ। बुबा बिजनेस मिटिङमा जाने भनेर झुट बोलेर अर्कै ठाउँमा जान लागेको कुरा जिङले थाहा पाउँछिन्। जुन ठाउँमा बुबा जान लागेको थिए त्यो ठाउँमा अफिसको कुनै ब्रान्च थिएन। उनीहरू बुबाको पिछा गर्दै एयरपोर्टमा पुगेर कुन ठाउँको टिकट लिँदा रहेछन् भनेर लुकेर हेर्छन्। पाल्मे जिङलाई बोलाउँदै भयो जुम हिँड भन्दै बुबा साँच्चै मिटिङमा जानु भएको पनि हुन सक्छ, तिमी अलि धेरै शङ्का गर्छु भनेको मात्र हुन्छ। जिङ उतिर हेर्दै मलाई थोरै पैसा देऊ भन्छिन्। पाल्मको एटिएमबाट पैसा निकालेर म तिम्रो पैसा छिटै तिर्छु भन्दै जान लाग्छिन्। पाल्मे एउटा टिकट लिने यति धेरै पैसा चाहिन्छ भन्दै गर्दा यो हाम्रो दुईजनाको लागि हो भन्छिन्। त्यो सुनेर पाल्मे एकछिन तर्सिन्छ, तर जति तर्से पनि जिङले उसलाई सँगै लगेर छोड्छिन्। दुवै प्लेन चढेर थाइल्यान्डको एउटा सहरमा पुग्छन् अनि बुबालाई पछ्याउँदै होटलसम्म पनि पुग्छन्। जिङ दौडेर गएर बुबाको रुममा जान खोज्छिन्, तर पाल्मे रोक्दै बिजनेस मिटिङ पनि हुन सक्छ, हामीले थाहा छैन भित्र को छ भनेर त्यसैले आवेगमा नआऊ भन्छ। त्यसपछि बडो चलाखीका साथ रुम सर्भिस गर्दै गरेको त्यही साइडको रुममा छिर्छिन्। रुम सफा गरेर गएपछि जिङ कपडबाट निस्किँदै झ्याल बाहिर जान खोजेको देखेर जिङ त्यसो नगर भन्दै हुन्छ। तर जिङ यस्तो बाहिर झ्यालबाट हेरेर कत्रो बिल्डिङ हो भनेर फर्किन्छ अनि भित्तामा ग्लास राखेर उता रुममा भएको कुरा सुन्न खोज्छिन्। भित्ता बाक्लो भएको कारण केही सुनिँदैन अनि पाल्माले अर्को ग्लास लिँदै बत्तीको सर्किटमा ग्लास राखेर सुन्छ। पाल्मे उता रुममा भएको कुरा सुन्छ तर झुट बोल्दै केही सुनिएन, हामी फर्किनु पर्छ नत्र हामीलाई फेरि समायो भने समस्या पर्छ भन्दै जान लाग्दा जिङले म सुन्न ट्राई गर्छु भने सुन्न खोज्छिन्। पाल्मे हतार हतारमा उसलाई रोकेर मैले भने त केही सुनिँदैन भनेर किन जिद्दी गर्छु भने हात तान्छ। नसुनेकै हो भने मैले सुन्दा किन डराएको, मैले सुन्नै नहुने त्यस्तो खराब के गर्दैछ भनेर सोध्छिन्। पाल्मे उसको जवाफ नदी हिँड जम भनेको सुनेर जिङ रुँदै दौडिएर गएर बुबाको रुममा ढकढक गर्न खोज्छिन्। पाल्मे त्यसो नगर भने इसारा गर्दै हुन्छ। जिङ उसको कुरा नसुनि ढकढक त गर्छ, तर बुबाले ढोका खोल्नु अगाडि त्यहाँबाट जान्छ। उनीहरू प्लेन चढेर सुवर्णभूमिको एयरपोर्टमा फर्किँदै हुन्छन्। प्लेनमा जिङ ब्ल्याङ्केटले पुरै मुख छोपेर म यो कुरा आमालाई भन्छु, सायद अब उहाँहरूको डिभोर्स हुन्छ होला भन्दै हुन्छ। पाल्मले उसलाई हल्का गराउन आफ्नो कुरा पनि सेयर गर्छ। मेरो आमा बाबाको डिभोर्स हुँदा म एक हप्ता रोएको थिएँ, तर अहिले उहाँहरू आफ्नो लाइफमा खुसी हुनुहुन्छ, म पक्का छु तिमीलाई पनि केही समयपछि यो कुरा सामान्य लाग्छ भन्दै उसको ब्ल्याङ्केट निकाल्छ। जिङ आँखाभरि आँसु पारेर रुँदै गरेको देखेर फेरि छोपिदिन्छ। जिङले रुँदै भन्छिन्, मेरो बाबा काममा धेरै बिजी हुनुहुन्छ, तर पनि आफैले मलाई स्कुल छोड्नुहुन्छ। म सधैँ सोच्थे बाबाले आमा र मलाई धेरै माया गर्नुहुन्छ, तर अब उहाँले साँच्चै माया गर्नुहुन्छ जस्तो लाग्दैन। यस्तो भन्दै ऊ भक्कानिएर रुन थाल्छिन्। पाल्मे उसको हात समाउँदै तिमीले अरू कसैले माया गर्छ गर्दैन थाहा छैन, तर म तिमीलाई सधैँ माया गर्छु सधैँ गर्छु भनेको सुनेर जिङ रुँदै ब्ल्याङ्केट निकालेर उसलाई हेर्दै झ्याप्पै अँगालो हाल्छिन्। अनि पाल्म तिमीले एउटा प्रश्न गर्छु है भन्दै तिमीले मलाई माया गर्छु त्यो भन्यो, तर कस्तो खालको माया भन्छिन्। पाल्म छक्क पर्दै अँगालो हटाउन खोज्छ, तर जिङले पहिले जवाब दियो भने झन् कसेर अँगाल्छिन्। पाल्म के भन्नु
भनौ के भनौ भएर तिमी मेरो एकमात्र साथी हौ जसलाई म आँखा चिम्लेर विश्वास गर्न सक्छु र म तिमीलाई साथीको रूपमा सधैँ माया गर्छु भन्छ। उसले जिङलाई साँच्चै मन पराएको हुन्छ तर उसले भन्न नसकेर साथी भन्छ। ऊ अझै भन्दै हुन्छ, साथी भएर बस्यो भने मायामा पागल पनि हुँदैन, झगडा पनि हुँदैन र कहिले ब्रेकअप पनि हुँदैन भन्छ। जिङले उसको कुरामा होमा हो गर्दै टाउको हल्लाउँदै धेरै फेसबुक कोर्स नहेर भन्छिन् अनि फेरि आँसु थाम्न नसकेर उठेर जान्छिन्। तर एयर होस्टेल चाहिँ फेरि सिटमा बसाउँछ। स्कुलमा केटीहरू डान्स प्र्याक्टिस गर्दै गर्दा माथिबाट पालमुनिले ताली बजाउँदै गुड जब भन्दै हुन्छ। यो देखेर जिङ पनि उताबाट आएर उसलाई जिस्काउँदै ताली बजाउँदै उसले जसरी गुड जब भन्छिन्। उसले जे गर्यो त्यही गरेको कपी गरेको देखेर जिङले कपी गर्न नसक्ने कुरा गर्छिन्। तपाईँ सोच्दै हुनुहुन्छ होला उसले पक्कै आफ्नो सर्ट खोल्यो, तर सबै फिल्म एउटै कहाँ हुन्छ त। पालमे जे पायो त्यही भाषामा एक मिनट बोलेको देखेर पागल यस्तो गाह्रो कसले कपी गर्न सक्छ भन्दै कराउँछिन्। पालमे मलाई धेरै किचकिच नगर, बरु क्लासमा मेरो साइड सिटमा बसाऊ, धेरै बोयफ्रेन्डको मात्र पिछा नलाग, कहिले काहीँ मलाई तिमी मिस हुन्छ भन्छ। जिङ हाँस्दै ल ल भोलि मसँग हिँड भनेको सुनेर पालमे मलाई फेरि केमा युज गर्न लाग्यो भन्छ। जिङ नजिक आएर कानमा सुटुक्क लुजको कुरा थाहा पाउनु छ भन्छिन्। पालमे के कुरा भन्दा यो गोप्य हो भन्छिन्। के एउटा बोयफ्रेन्ड पायो अब साथीसँग कुरा लुकाउने भन्दै पालमे जिस्काउँछ। जिङ हाँस्दै धेरै कुरा नगर गएँ म भन्दै जान्छिन्। पालमे बाई गरेर ऊ गएको हेरिबसेको हुन्छ। गीत गाउँदै बसेको जिङको बोयफ्रेन्डले उसलाई अँगालो हालेर लगेको देखेर उसलाई रिस उठेर दौडिँदै गएर गिटारले टाउकोमा बजाउँछ। तर पालमको यो कल्पना मात्र हुन्छ। बिचरा ऊ केही गर्न नसकेर रुन्चे अनुहारमा हाँस्दै गरेको जिङलाई हेरिबस्छ। साथी मात्र भएर बस्न धेरै गाह्रो हुने रहेछ भन्दै पालमाले आफ्नो कथा पार्टीमा साथीहरूलाई सुनाउँदै हुन्छ। र यहाँसम्म हामीले हेरेको फिल्म पनि उसले साथीहरूलाई भन्दै गरेको कथा थियो। पालमा अहिले ग्रेजुएट भइसकेको हुन्छ। ऊ साथीको बिहेको पार्टीमा आफू जस्तै विरक्त साथीहरूलाई जम्मा गरेर कथा सुनाउँदै हुन्छ। मलाई उसको बोयफ्रेन्ड देखेर अति इच्छा लाग्थ्यो, तर के गर्नु, जिङलाई मैले नै हामी राम्रो साथी मात्र हो भने भन्छ। उसको कुरा सुनेर साथीहरू टुवा पर्दै त्यो केटी को हो भनेर सोध्छ। पालमा स्टेजमा गीत गाउँदै गरेको केटा देखाउँदै ऊ नै हो भन्छ। जिङ मस्त स्टेजमा रमाउँदै गरेको गीत गाउँदै हुन्छन्। उसलाई मान्छेले ताली बजाएर सपोर्ट गरे जस्तो लाग्छ, तर उसको गीत सुनेर रमाउने भन्दा खिल्ली उडाउने धेरै हुन्छन् र हाँस्दै हुन्छन्। किनकि जिङ स्टेज सिङ्गर नभएर बाथरुम सिङ्गर थियो। गीत सुन्दै गर्दा पालमको साइडमा बसेको साथीले म तिम्रो भावना बुझ्छु, मेरो पनि यस्तै कहानी छ भन्दै डान्स गर्दै गरेकी केटीलाई देखाएर ऊ मेरो क्रस पनि बोयफ्रेन्डसँग डान्स गर्दैछ, म वर्षौंदेखि उसको बेस्ट फ्रेन्ड भएर बस्दैछु तर उसलाई केही थाहा छैन, उसको कुरा सक्न नपाउँदै म तिम्रो कुरा बुझ्छु भन्दै चियर्स गर्न अगाडि बढेर अर्को साथीले मेरो पनि यस्तै छ भन्दै उसको कुरा सुरु गर्न थाल्छ। उसले आफ्नो एक्सलाई बिर्सन नसकेर आफ्नो मन बहकाउन मलाई युज गर्दैछ, तर म भने कुकुरले आफ्नो ओनरलाई माया गरे जस्तो गरेर माया गर्दैछु भन्छ। उसको यस्तो दुःख कुरा सुनेर अर्को दुखी साथीले ठिकै छ भन्दै फेरि बियर ठोकाउँछ। अब अन्तिम साथीको पालो हुन्छ। उसले पनि आफ्नो कुरा सेयर गर्न थाल्छ। मेरो साथी रिलेसनको लागि रेडी थिएन, ऊ पहिला ग्रेजुएट हुन चाहन्थ्यो भन्दै गर्दा पालमा बिचैमा कुरा काटेर अब त ग्रेजुएट भयो त भन्छ। उसले फेरि अर्को मास्टर डिग्रीको लागि एप्लाई गरेको छ, उसको पिएचडी गर्ने प्लान पनि छ भन्छ। उसको कुराले सब चुप भएको देखेर फेरि बियर ठोकाउन अगाडि बढाउँछ। सबको हातमा दुई दुईवटा बियर हुन्छ, एउटा आफ्नो लागि अनि एउटा फ्रेन्ड जोन बनाउनको लागि। एकजनाले ग्लास उठाउँदै मेरो एक वर्षको फ्रेन्ड जोनको लागि भन्छ, अर्कोले तीन वर्षको लागि भन्छ, अर्कोले पाँच वर्षको लागि भन्छ। पालमाको पालो आउँछ, उसले ग्लास उचाल्दै मेरो दस वर्षको लागि भनेको सुनेर सबको बियर सकिन्छ। एकजनाले सम्हाल्दै पुरै एक दशक नै भन्छ। फेरि अर्कोले दस वर्षदेखि कुर्दैछु भनेर अचम्म मान्दै सोध्छ। पालमा स्टेजमा डान्स गर्दै गरेको जिङलाई हेर्दै यसैलाई कुरेको भन्दै पुरानो दिन सम्झिन्छ। पर्दामा 2010 लेखेको देखिन्छ। पालमा एउटा केटीलाई सरी भन्दै अबदेखि मबाट यस्तो गल्ती हुँदैन भन्दै प्लिज ब्रेकअप नदेऊ भनेर उसले समाउन जान्छ। तर केटीले यस्तो मलाई मन पर्दैन भन्दै आफ्नो हातमा भएको लट्ठीले मर्ने गरी हान्छ। 2012 हुन्छ। पालमे टोयलेटमा मूत्र विसर्जन गर्दै गर्दा अर्की केटी हातमा मोबाइल देखाउँदै तिमी आफ्नो साथीसँग मात्र यसरी बोल्छौ, त्यही केटीसँग मर जाऊ भनेर कराउँदै त्यो मोबाइल पिसाबमै पर्ने गरी फालिदिन्छ। पालमे हतार हतार चेन लगाउन खोज्दा उसको पापामा च्याप्छ। 2014 ऊ मङ्क भएको हुन्छ अनि त्यो बेला उसको गर्लफ्रेन्ड गुम्बामै आएर उसले दिएको गिफ्ट फाल्दै म तिमीसँग बस्न सक्दिनँ भनेर फन्केर जान्छिन्। अब 2016 हुन्छ। पालम एयर होस्टेज भइसकेको हुन्छ। प्लेनमा लगेज मिलाउँदै गर्दा एउटी एयर होस्टेज आएर लगेज निकाल्दै गर्दा तिमी जस्तो हुतियाराले कहिले साँचो माया पाउँदैन भन्दै गर्दा पालमको हात च्यापिने गरेर ओभरहेड प्यासेज बन्द गर्छिन्। खासमै सबै केटीहरूसँग ब्रेकअप हुनुको कारण उसले ती सबै केटीहरूलाई जिङसँग तुलना गरेको हुन्थ्यो। 2017 जिङको लुइससँग ब्रेकअप भएको हुन्छ अनि सधैँ झैँ दुःखमा साथ दिन पालम जिङको घरमा हाजिर हुन्छ। जिङ रुँदै यत्रो वर्षसम्म मैले उसले माया गरेँ, यसको केही अर्थ रहेन भन्छिन्। पालमे उनीहरू दुईको फोटो देखाउँदै तिमीहरूले राम्ररी मेमोरी बनाएको छ भन्छ। जिङ आफ्नो सामान सबै लिएर लुइससँग छुटेर अर्कै ठाउँमा बस्न जान लागेकी हुन्छिन्। जिङको
मुड ठिक गर्न पाल्मले जेपीटी गीत गाएर सुनाउँछ। एक दिन पाल्म जिङको अफिसमा साथी गएको हुन्छ। अफिसले जिङको म्यानेजर उसलाई सम्झाउँदै हुन्छ, सबै केटाहरू यस्तै हो, सुरुमा राम्रो व्यवहार गर्छन्, माया गरे जस्तो गर्छन् अनि रेस्पेक्ट पनि गर्छन्, तर जब सबै बित्दै जान्छ आफ्नो असली रूपमा आउँछन्, त्यसैले केटाहरूले विश्वास गर्नु हुँदैन, अब कहिले माया नपर्नु भनेर जिङलाई भट्काउँदै हुन्छन्। पाल्मै बल्ल बल्ल जिङ आफ्नो हुन्छ कि भनेर थोरै आशा पलाएको थियो। त्यो आशा पनि म्यानेजरले ध्वस्त पार्न लागेको देखेर पाल्म पढ्दै गरेको बुकले उसलाई हान्न खोज्दै हुन्छ। तिमी मेरो साथीको म्यानेजर मात्र हो, धेरै मायाको सुझाव दिन नखोज भन्छ। जिङले उसलाई रोक्दै पाल्मले भनेको कुरा रुन्ची स्वरमा, त्यो केटी तिम्रो गीत गाउने मान्छे मात्र हो, उसको कुरा नसुन्नु, सबै केटा लुज जस्ता हुँदैनन् भन्दै हुन्छ। त्यतिकैमा त्यो केटीले पाल्मको सातो जाने गरी कराएर आफ्नो काम गर्न थाल्छिन्। जिङ पनि त्यो केटीलाई सपोर्ट गर्दै म अब कहिले लभमा पर्न चाहन्न भन्छिन्। बिचरा पाल्म लामो सास फेरेर उसलाई हेरिबस्छ। उनीहरू साइक्लिङ गर्दै गर्दा पाल्मले आफूलाई हेरेको देखेर के भयो भनेर सोध्छिन्। पाल्मले के तिमीलाई साँच्चै लभ गर्न पुगेको भनेर सोध्छ। होइन, अघि म्यानेजरलाई सपोर्ट गर्न मात्र भनेको, मलाई लाग्छ मेरो लागि राम्रो केटा कुरेर बसेको छ भनेर भन्छिन्। अब के चाहियो र पाल मुस्कुराउँदै मनमा लड्डु फुटाउँदै हुन्छ। कतै यहाँसम्म पुग्दा वर्तमानमा साथीहरूले उसलाई जे होस् चान्स पाएछ भनेर जिस्काउँदै हुन्छन्। तर उसको लड्डु अरू कसैले घिउसँग खाइदियो भनेको सुनेर एकजना साथीको बियर सर्किन्छ। पर्दामा 2018 लेखेको देखिन्छ। पाल्म एउटा पार्टीमा जिङलाई कम्पनी दिन गएको हुन्छ। मस्त भिडियो खिच्न व्यस्त जिङको बियर पनि आफैले समातेर उसको साइडमा बस्दै हुन्छ। स्टेजमा गीत गाउँदै गरेको केटा जसको नाम टेड हुन्छ, ऊ जिङसँगको नयाँ बोयफ्रेन्ड हुन्छ अनि त्यो केटाको ऊ म्यानेजर पनि हुन्छ। टेडको गीत सुनेर बिहे हुँदै गरेको केटी पनि फिदा हुँदै उसलाई समाउँदै हुन्छ। यता पाल्म जिङ मुखमा बियर हालेर जिस्किँदै गर्दा टेड जिङलाई स्टेजमा गीत गाउन आऊ भनेर बोलाउँदै हुन्छ। जिङले म गाउँदिन भन्दै गर्दा पाल्मले पनि जाऊ जाऊ तिमीले राम्रो गाउँछौ, म तिम्रो भिडियो पनि बनाइदिन्छु भन्दै जिस्काउँदै हुन्छ। पाल्मे जिङको बहानामा अर्को केटीको भिडियो खिच्न लागेको सोचेर टेडले जिस्काउँदै ऊ मेरो साथी हो, तिमीले नम्बर चाहिन्छ भन्छ। जिङ तर्सिँदै उसले नम्बर नदेऊ, उसको टन्नै केटी छ, कतिको त उसले नामै थाहा छैन भन्छ। टेडले पाल्मलाई ओ यस्तो भनेर जिस्काउने खोज्दा जिङले पाल्मकै अगाडि टेडको मुखमा समातेर तिमी त्यस्तो हुने होइन भन्छिन्। टेड पनि निब्बा पारामा म ऊ जस्तो हुँदिन, म मेरो मायाले भनेको मान्छु भन्छ। पाल्मलाई उनीहरूको चटक असह्य हुन्छ, त्यही भएर ऊ त्यहाँबाट जान्छ अनि एउटा सिसाको माछालाई टेडको टाउकोमा हान्छ। तर यो पनि उसको कल्पना मात्र हुन्छ। जिङले आफ्नो बियर ग्लास अगाडि बढाउँदै यो भरिदेऊ म टेडसँग स्टेजमा गाउन जान्छु भनेर जान्छिन्। पाल्मको अहिलेको तिनजना नमुना साथी त्यहीँ भेटिएको हुन्छ। उनीहरू पनि आफ्नो क्रसको लागि बियर भर्न आएका हुन्छन्। स्टेजमा जिङले जोडतोडसँग गीत गाउँदै हुन्छन्। तर गीत भन्दा पनि दर्शकलाई चुटकिला सुने जस्तो लागेर सबैजना मरि मरि हाँस्दै हुन्छन्। जिङ गाउँदा गाउँदै हिल चिप्लेर स्टेजबाट लड्छ। टेड र पाल्म दुवै दौडिएर जान्छन्। जिङलाई हतार हतार एम्बुलेन्समा राख्छन् अनि दुवैजना एम्बुलेन्समा चढ्न लाग्छन्। तर एम्बुलेन्सको मान्छेले एकजना मात्र जान मिल्छ भनेको सुनेर दुवैजना म जान्छु भन्दै होडबाजी गर्न थाल्छन्। जिङले पाल्म भनेको सुनेर मक्ख पर्दै मलाई बोलायो भनेर एम्बुलेन्समा चढ्न लाग्छ। तर जिङले आफ्नो बियर इन्जोय गर भनेर टेडलाई बोलाउँछ। बिचरा पाल्म टेडले जिङको मासु हात समातेको परबाट हेरिबस्छ। उसलाई त्यो दिन साँच्चै नराम्रो लागेको हुन्छ। पाल्मले यहाँसम्म कथा सुनाउँदै फ्रेन्ड जोन हुन धेरै गाह्रो हुने रहेछ, हामी उनीहरूको नजिक भए जस्तो लाग्छ, तर यथार्थमा हामी उनीहरूको मनबाट निकै टाढा हुने रहेछौ भन्छ। अर्को साथीले उसको कुरा सपोर्ट गर्दै तिमीले भनेको सही हो, तर उनीहरू हामीसँग रातभरि फोनमा कुरा गर्छन्, तर हाम्रो भन्दा पनि उनीहरू आफ्नै बोयफ्रेन्डको कुरा बढी गर्छन् भन्छ। अर्को साथी पनि रुँदै उनीहरूले हामीले मिस गर्छु माया गर्छु भन्छन्, तर हामीलाई कहिले चुज गर्दैनन्, उनीहरू हामीसँग कम्फर्टेबल छु भन्छन्, तर घुम्न जाँदा बोयफ्रेन्डसँग जान्छन् भन्दै यसै 10 वर्ष काट्न निकै गाह्रो छ, तिमीले कसरी कटायो भनेर सोध्छ। मैले लाइन क्रस गरे भन्दै फेरि बियर ठोकाउँछ। उनीहरूको चतिकला पार्टीमा आएका मान्छेले ट्वाँ परेर हेर्दै हुन्छन्। पाल्माले जिङलाई हेर्दै फेरि कथा सुरु गर्छ। 2018 पाल्मको अर्को गर्लफ्रेन्ड हुन्छ, उनीहरू म्यानमारमा घुम्न गएका हुन्छन्। पाल्मले हात जोडेर प्रार्थना गर्दै गर्दा गर्लफ्रेन्डको नाम लिन्छ। गर्लफ्रेन्डले के विश माग्यो भनेर सोद्धा पाल्मलाई जिङको कल आउँछ। जिङले प्रियर भएको छैन, सायद म प्रेग्नेन्ट भयो होला भनेको सुनेर पाल्म आत्तिँदै तिमीहरूले कहाँ छौ भनेर सोध्छ। उसले मलेसिया भनेको सुनेर तर्सिन्छ। ऊ तर्सिएको देखेर मङ्कहरू पनि तर्सिँदै फरक्क फर्केर हेर्छन्। जिङ मलेसियामा एक्लै आएकी हुन्छन्। उसले पाल्मलाई मलाई छिटो भेट्न आऊ भन्छन्। पाल्मले ल ल भने फोन राख्दा गर्लफ्रेन्ड अगाडि आएर अघि तिमीले के मागेको थियो भनेर सोध्छिन्। मैले यहाँबाट निस्किन पाऊँ भनेर मागेको थिएँ भन्दै कुलेलाम ठोक्छ। रोडमा गाडीहरू बिच दौडिँदै पाल्म जिङ बसेको होटलमा पुग्छ। पाल्मलाई देख्ने बित्तिकै तिमी साँच्ची आयो भनेर अँगालो हाल्छिन्। पाल्म प्रेग्नेन्ट भएको होइन होला, खाना धेरै भएको होला भन्दै भित्र पस्छ। प्रेग्नेन्सी किट बोकेर जिङ चेक गर्न टोयलेट जान्छन्, तर सुसु आएन भन्दै बाहिर आउँछिन्। पाल्मले म सुसु निकाल्न हेल्प गर्छु भन्दै फेरि ढकेल्छ अनि आफू बाहिर बसेर सिसी गर्न थाल्छ।
एकछिन भित्रबाट तुर्र गरेको आवाज सुनिन्छ। जिङ बाहिर आएर किट दिँदै हेर भन्छिन्। पालमले यो चिनोको अर्थ थाहा छैन भनेको सुनेर यो भनेको म प्रेग्नेन्ट छैन भन्दै उफ्रिन्छिन्। टेडलाई एउटा गीतको रेकर्डिङको लागि धेरै देशको सिङ्गर चाहिने भएको कारण ऊ देश देश डुल्दै त्यहाँको सिङ्गरसँग रेकर्डिङ गर्दै हुन्छ। अनि जिङको खुट्टामा चोट अझ निको नभएको कारण ऊ टेडसँग जान नपाएको हुन्छ। लाओसमा रेकर्डिङ गर्दै गर्दा टेडले सिङ्गरलाई मायालु नजरले हेर्दै हुन्छ। लाओस पछि ऊ भियतनाममा जान्छ, त्यसपछि फिलिपिन्स, त्यसपछि मलेसिया जान्छ। यो गीत गाउने सिङ्गर सबै राम्री अनि भर्खरकी हुन्छन्। मलेसियामा रेकर्डिङ सकेर टेड र जिङ इन्डोनेसियामा रेकर्डिङ गर्न गएका हुन्छन् र त्यही बेला टेडले जिङलाई आफ्नो घडी गिफ्ट दिएर सरप्राइज गर्छ। टेडले कुनै कारण बिना आफूलाई गिफ्ट गरेको देखेर यसरी गिफ्ट गर्नु भनेको कुनै गल्ती गरेर सरी मागे जस्तो हो, त्यसैले म चेक गर्न यहाँ आएको भनेर पाल्मलाई सुनाउँदै हुन्छ। जिङ अझ भन्दै हुन्छन्, एक दिन रेकर्डिङमा मैले टेडको पर्स चेक गर्दा एउटा होटलको बिल पाएको थिएँ भन्दै बिल देखाउँछ। पाल्म छक्क पर्दै, यो एउटा बिलको आधारमा तिमी यहाँसम्म आयो भन्दा पहिले बिलको अर्डर लिस्ट हेर भन्छन्। त्यो अर्डर लिस्ट हेर्दै दुवै त्यही रेस्टुरेन्टमा गएर त्यही लिस्टबाट अर्डर गर्छ, जसको मतलब टेड केडीसँग आएको भनेर थाहा हुन्छ। पाल्मे टेड कोसँग आयो होला भन्दा सायद सिङ्गरसँग भन्दै सिङ्गरको फोटो देखाउँदै ऊ म भन्दा राम्री छ भन्छन्। पाल्मे पनि फोटो हेर्दै आऊ त तिमी भन्दा धेरै राम्री छ भन्दै हाँस्छ। जिङले वेटरलाई बोलाउँदै यो सिङ्गर पछिल्लो हप्ता यो होटलमा खाना खाएको थियो भनेर सोध्छिन्। वेटरलाई आए जस्तो लाग्छ तर पनि पक्का गर्न अरू वेटरलाई बोलाउँछिन्। उनीहरू आफू कन्फ्युज भएर कुरा गरेको देखेर पाल्मले उनीहरूलाई कन्फ्युज भएर नै कन्फ्युज भए भन्छ। जिङ उनीहरूलाई ठिकै छ भनेर त्यहाँबाट पठाउँछिन् अनि पाल्मलाई हेर्दै ऊ पक्कै आएको थियो, उनीहरूले याद मात्र गर्न नसकेको हो भन्छन्। पाल्मे आयो होला तर डिनर गरेर यहाँबाट छुटेको पनि हुनसक्छ, त्यसो भए टेडले मलाई किन गिफ्ट दियो? अनि यो रोमान्टिक होटलमा तिमीलाई कोही केटीले आँखा जुदाउँछ भने तिमी सोझो भएर बस्छौ भनेर पाल्मलाई आँखा जुदाउँछिन्। लोन्डा खेल खेल गया भने जस्तो हुन्छ। पाल्माले उसको आँखामा हेरेर थुक निल्छ, किनकि जिङ त्यति अगाडि आउँदा पनि उसको मनमा लड्डु फुटिसकेको थियो। त्यही पनि कुरा घुमाउँदै मलाई के थाहा म टेड होइन भन्छ। जिङ मुड अफ गरेर बसेको देखेर फेरि सधैँ उसलाई खुसी बनाउन खोज्छ। मुखमा केकको दारी बनाएर जिङसँग जिस्किन थाल्छ। जिङ पनि उसको नजिक आएर जिस्किन थाल्छिन् अनि फेरि एकछिनमा तिमी घिन लाग्दै देख्यौ भनेर प्याट हान्छिन्। पाल्मले जिङलाई समाउँदै होटल लिएर आउँछ। होटल पुगेर जिङले अब तिमी जान सक्छौ भनेको सुनेर अब तिम्रो के प्लान छ भनेर सोध्छ। टेट कम्बोडियामा भएको कारण जिङलाई उसले भेट्न कम्बोडिया जान लागेकी हुन्छिन्। जिङले पाल्मा हक गर्दै थ्याङ्क यू भन्दै तिमी जस्तो बेस्ट फ्रेन्ड अब मैले कहाँ पाउँछु होला भन्छिन्। पाल्म पनि हक गर्दै धन्न तिमीले मलाई चिन्यौ भनेर छुटिन्छ। पाल्म बाहिर ट्याक्सी मगाउँदै हुन्छ, त्यतिकैमा हतार हतार जिङ ट्रेमा चढेर उसलाई सँगै कम्बोडिया जाम भन्न आउँछिन्। जिङ त्यसरी बाहिर आएको देखेर पाल्म मरि मरि हाँस्दै हुन्छ। ट्याक्सी आइसकेको देखेर यसरी आउनु बेकार भयो भनेर फेरि ट्रेमा चढेर बाई गर्छिन्। पर्दामा कम्बोडिया लेखेको देखिन्छ। टेड र केटी सिङ्गर गीत रेकर्डिङ गर्दै हुन्छन्। जिङ स्टुडियो बाहिर बसेर उनीहरूको गीत रिसाउँदै सुन्दै हुन्छन्। त्यतिकैमा टेडले जिङलाई पहिलो रेकर्डिङ माग्छ तर त्यो रेकर्डिङ पास गर्दा झुक्किएर खस्छ। कम्प्युटरमा राखेर चेक गर्दै गर्दा सबै रेकर्डिङ जान्छ। जिङ टाउको समातेर यो के भयो भनेर टेडलाई हेर्छिन्। उसले अब टेडले गाली खाने भयो भने भन्न लागेको हुन्छ तर टेडले नरिसाई फेरि रेकर्डिङ गर्न जान्छ। उसको यस्तो राम्रो व्यवहारमा उझन प्रभावित हुन्छन्। उसलाई टेड जस्तो राम्रो केटा कोही छैन जस्तो लाग्छ। राति सावर लिएर बाहिर आउँदै गर्दा मलाई तिम्रो एक्स्ट्रा कपडा युज गर्न देऊ भन्दै हुन्छन्। टेड सुतिसकेको देखेर आफैले उसको सुटकेसबाट कपडा निकाल्न थाल्छिन् तर अफसोस एउटा बक्साबाट रबर खस्छ जसबाट एउटा रबर युज भइसकेको हुन्छ। पाल्मलाई पहिलेको गर्लफ्रेन्डले बुक गिफ्ट दिँदै यो हाम्रो अर्को ट्रिपको लागि भन्छिन्। उसले बुक हेर्दै मलाई अहिले कतै जान मन छैन भनेको सुनेर गर्लफ्रेन्ड रिसाउँदै जान्छिन्। पाल्म उसको पछि पछि आएर म धेरै घुमिसके मलाई आज रेस्ट गर्न मन छ भनेको सुनेर म्यानमारमा हुँदा पनि तिमी छिटो निस्क्यौ अनि तिमीले दिनमा 6 फ्लाइट लिन रेस्ट नचाहिने अनि अहिले रेस्ट चाहियो भन्दै जान्छिन्। पाल्म एयरपोर्टमा हिँड्दै गर्दा जिङ हतारिँदै टिकट काउन्टरमा जान लागेको देखेर उसलाई फोन गरेर कता छौ भनेर सोध्छिन्। जिङले घरमा छु भनेको सुनेर यता तल हेर म तिम्रो घर बाहिर छु भन्छ। जिङले टिकट लिँदै टेड कम्बोडियामा एक्लै थियो, उसलाई रबर किन चाहियो, एउटा युज पनि गरिसकेको थियो भन्दै हुन्छन्। तिमीले टेडलाई भन्यो भनेर सोद्धा छैन भन्छन्, भन्यो भने बहाना बनाउँछ, पक्कै पनि त्यही सिङ्गरहरू मध्ये एकजना हुनुपर्छ, म आफै पत्ता लगाउँछु भन्छन्। पाल्मे दिक्क मान्दै के भन्दैछौ, तिमी डिटेक्टिभ बन्न खोजेको भन्छ? उसको कुरै नसुनि जिङले मलाई यहीँ छोडिदियो भनेर मेरो धेरै चिन्ता नल्याऊ भन्दै बाइक गरेर जान्छिन्। प्लेनमा लगेज राख्दै गर्दा म हेल्प गर्न सक्छु भन्दै पाल्म त्यहीँ आइपुग्छ। जिङ थ्याङ्क यू भन्दै तिमी बिना म एक्लै केही गर्न सक्दिनँ भन्छिन्। जिङले तिमी गर्लफ्रेन्डसँग कति घुम्दैछौ भन्दा पाल्मले ब्ल्याङ्केट दिँदै तिमीले मसँग लिएर पैसा दिएकै छैनौ त्यसैले गर्लफ्रेन्डसँग धेरै घुम्न पाएको छैन भन्छ। अनि किन नमागेको त भन्दा तिमीले पनि सोधेनौ भन्दै हात दियो भन्दै घडीको टाइम मिलाउँदै हङकङ यहाँ भन्दा 1 छिटो छ भन्छ। घडी हेर्दै मैले मिलाइदियो भनेको छैन भन्दै मुस्कुराउँछिन्। उनीहरू हङकङ पुग्छन्। स्टुडियो नजिकको होटलमा बसेर जिङ टेडको म्यानेजरलाई हेर्दै गर्दा टेडको भिडियो कल आउँछ। टेडले कहाँ छौ भनेर सोद्धा चाइना टाउनमा आएको छु भन्छिन्। पाल्मे थाई फुड अगाडि राख्दै थाई भाषामा बोल्छ। टेडले सिङ्गरलाई बोलाउँछ
आउँदै जिङको परिचय गराउँछ। जिङले टेडलाई अब कहाँ जान्छु भनेर सोद्धा थाकेको छु सिधै होटल जान्छु भन्दै फोन राख्छ। फोन राख्ने बित्तिकै झ्याल बाहिर हेर्न थाल्छिन्। ती केटीहरू टेडसँग छुटेर आएको देखेर पाल्मले अब चित्त बुझ्यो भने खान थाल्छ। तर ती केटीहरू छुटेर उनीहरू बसेको होटलमा खाना आउँछन्। जिङले भने अझै झ्याल बाहिर नै हेर्दै हुन्छन्। पाल्मले जिङलाई कोट्याउँदै ती केटीहरू यहीँ आएका छन् छिटो जाउँ भन्दै हुन्छन्। तर जिङ भने टेड फोनमा हाँस्दै बोलेको देखेर टेड कोसँग बोलेको भन्दै हेर्दै हुन्छन्। टेड टेक्सीमा चढेर जान्छ तर टेक्सीमा केटी पनि हुन्छ। यता त्यो सिङ्गरको आँखा जिङमा पर्छ। पाल्मे त्यो सिङ्गरले तिमीलाई हेर्दैछ भन्दै हुन्छ। तर जिङ वास्तै नगरी टेड बस्ने होटलमा दौडिन्छन्। उनीहरू गएपछि सिङ्गरले साथीहरूलाई संसारमा एउटै अनुहार भएको मान्छे पनि हुँदो रहेछ भन्दै हुन्छ। जिङ र पाल्म होटलमा पुगेर टेडलाई कुट्दै हुन्छन्। जिङले चारवटा जुस मगाएको हुन्छ। यदि टेडले केटी लिएर आयो भने उसलाई हान्नलाई वेटरले दिएको कैची आफूतिर अगाडि बढाएको देखेर पाल्म तर्सिँदै टेडलाई पछाडिबाट घोप्न लागेको भन्छ। जिङले होइन, मेरो खुट्टाको पट्टी काट्नलाई हो भन्दै उसलाई पट्टी काट्न लगाउँछिन्। पट्टी खोल्दै तिमी टेडको लागि किन यसरी मरिमेटेको भन्छ। तिमीलाई थाहा छ मलाई कहिले बिहे गर्न मन थिएन, तर टेडलाई भेटेपछि उसँग कहिले बिहे हुन्छ भनेर सोध्छु। टेडलाई बिहे गरेर तीनवटा बच्चा जन्माएर आफ्नै बेन बनाउन मन छ। पहिले बच्चालाई पियानो, दोस्रो बच्चालाई भायोलिन सिकाएर अनि तेस्रो बच्चालाई भन्दा पाल्माले बिचैमा रोकेर सपना देख्दै गर, सबै केटाहरू बिहे गर्नु अगाडि यही भन्छ भन्दै हाँस्दै हुन्छ। जुस खाएर सकिन्छ तर टेड होटलमा आइसकेको हुँदैन। जिङले टेडलाई जति फोन गरे पनि उताबाट उठाउँदैन। ऊ होटल जान्छु भन्दै थियो, केही नराम्रो त भएन, कतै एक्सिडेन्ट त भएन भन्दै पुलिसलाई खबर गरौँ भन्दै हुन्छ। जिङले 20 चोटि भन्दा बढी फोन गर्दा पनि फोन नउठेको देखेर पाल्मले आफ्नो फोन दिँदै मेरो नम्बरबाट ट्राई गर भन्छ। पाल्मको नम्बरबाट कल गर्दा फोन उठेको देखेर जिङ चुप्प हुन्छन्, केही बोल्न सक्दिनन्, मन छिया छिया भएको हुन्छ। फोन राख्दै रुन्चे स्वरमा पाल्मलाई यहाँबाट जाउँ भन्छन्। गाडीमा पनि उदास भएर आकाशमा हेरिबसेको देखेर जिङलाई हेर्दै पाल्मा दुखी हुन्छ। पाल्मले जिङलाई सम्झाउँदै खोज्दै हुन्छ, सायद त्यो केटी टेडको साथी होला, उनीहरू डिनर मात्र गर्न गएको होला भन्दै गर्दा जिङ अचानक बसबाट उठेर बाटोको होर्डिङ बोर्डमा झुन्डिन्छन्। झुन्डिँदै म यहाँ के गर्दैछु भन्दै चिच्याउँछिन्। उसलाई देखेर बसको सबै मान्छे उसको भिडियो बनाउन थाल्छन्। पाल्म दौडिँदै गएर ड्राइभरलाई गाडी रोक्नु, छिटो रोक्नुहोस्, मेरो साथी खतरामा छ भन्छ। ऊ त्यहाँ झुन्डिरहेको छ भन्दै देखाउँछ। जिङलाई देखेर ड्राइभर पनि तर्सिएर गाडी रोक्छ अनि अरू गाडीलाई हटाउँदै गाडीलाई ब्याक गरेर जिङलाई लिन जान्छन्। जिङ रुँदै म यहाँ किन आएँ, म यहाँ आउन हुन्न थियो भन्दै झन् भक्कानेर रुन्छिन्। पाल्मको रुन्चे अनुहार देखेर बल्ल बल्ल तर झर्न मान्छ। उनी रुँदै अँगालोमा बाँधेको देखेर सबै मख पर्दै हेर्दै हुन्छन्। अर्को सिनमा पुलिसले पाल्मलाई आफ्नो श्रीमतीलाई तिमी जे किचेन होइन, फेरि त्यसै झुन्डिने काम नगर भन्छ। पाल्मे मेरो साथीको कारण दुःख भएकोमा सरी भन्छ। साथी भनेको सुनेर ऊ तिम्रो श्रीमती होइन भनेर सोध्छ। पाल्मे होइन भनेको सुनेर, हामी साथी मात्र हो भनेको सुनेर मोटे पुलिस अगाडि आएर थपथपाउँदै फ्रेन्ड जोन भन्दै जान्छ। झुक्राएर बसेकी जिङको अगाडि आएर अबदेखि त्यसो नगर भनेर सम्झाउँदै लिएर जान खोज्छ। तर जिङले मलाई घर जान मन छैन, तिम्रो भोलि छुट्टी मिल्छ भनेर सोध्छिन्। अर्को दिन जिङ पाल्मको ड्युटी परेको फ्लाइटमा हुन्छन्। पाल्म अगाडि बसेर काम गर्दै गरेको मख परेर हेर्दै हुन्छन्। सबै पेसेन्जरलाई नमस्ते गर्दै बाई गर्दै गर्दा जिङको पालो आउँछ। जिङले तिमी मसँग आउन सक्छौ भन्दा मेरो अर्को फ्लाइट सक्ने बित्तिकै तिम्रोमा पुग्छु भन्छ। जिङ मुख पर्दै हात जोडेर उसको जिउमा ढल्किन्छ। पाल्म अर्को फ्लाइटको काम सकाएर जिङ बसेको होटलमा जान्छ। जिङ एउटा आइल्यान्डमा बसेकी हुन्छन्। पाल्म पुग्दा जिङ ध्याल थुनेर विरक्त गीत सुन्दै रुममा फोहोर गरेर खाटमा पल्टेर रुँदै खाँदै हुन्छन्। यो के गरेको यस्तो भन्दा उल्टै बियर किनेर चिसो बनाएर राखिदियो भन्छन्। पाल्मे झ्याल खोलेर उसलाई सफा गर्न आएको देखेर झोन फोहोर गर्दै रुँदै खान्छन्। पाल्मे उसलाई पाउडर लगाइदिँदै गर्दा तिमीले पनि छोडेको केटीहरूको मेरो जस्तै हालत भएको थियो होला भन्छन्। पाल्मले उसलाई लिपस्टिक लगाउँदै मैले जति तिम्रो बारेमा सोच्छु त्यति उनीहरूको बारेमा सोचेको छैन भन्छ। त्यो सुनेर जिङले उसको हात हटाउँदै मलाई कतै घुमाउनु लगेको भन्दै जोम भन्दै खाटबाट उठ्छिन्। उनीहरू गुम्बामा जान्छन्, त्यसपछि रक क्लाइम्बिङमा जान्छन् अनि एउटा सुन्दर ठाउँमा हावा खाँदै गफ गर्दै बस्छन्। जिङले पाल्मको मोबाइल हेर्दै अहिलेसम्म कतिजना केटीलाई धोका दियो भनेर सोध्छिन्। पाल्मले उसको जवाब नदिएर उल्टै जिस्किँदै तिमी मेरो गर्लफ्रेन्ड हो मेरो मोबाइल चेक गर्ने भन्छ। जिङले झन्डै मोबाइल त्यही पहाडबाट फालिदिन्छन्। पाल्मे होइन सरी भन्दै जिस्किँदै हात थाप्छ। उनीहरू सँगै हुँदा दुवैजना खुसी देखिन्थे। स्कुटीमा फर्किँदै गर्दा उनीहरूलाई बाँदरले लखेट्छ। जिङ स्कुटीबाट ओर्लेर जङ्गलतिर भागेकी हुन्छन्। पाल्मे छिटो बस्न आऊ भनेर जिङलाई चढाएर स्कुटीबाट आर्छ, तर त्यहाँ जिङ नभई बाँदर बसेको हुन्छ। बाँदरले पाल्मको ढाडमा चोपिलो मुही खाइदिन्छ। जिङ एकछिनमा टोइलेट लाग्यो भन्दै फेरि जङ्गलमा जान्छन्, तर उसँग आज पुस्त केही हुँदैन। पाल्मले आफ्नै मोजा खोलेर पुस्न दिन्छ, तर जिङले मोजाले पुस्न नमानेको देखेर आफ्नो टी सर्ट खोलेर दिन्छ। स्कुटीमा केटी राखेर आफू चाहिँ नाङ्गै हिँडेको देखेर बाटोमा मान्छेहरू हाँस्दै हुन्छन्। साँझ उनीहरू समुद्रको किनारामा बसेर गीत सुन्दै हुन्छन्। गीत पनि टेडकै एल्बमको हुन्छ। जिङलाई पहिले त्यो गीत मन पर्ने तर अहिले मन नपरेको भनेको सुनेर पाल्मले आफै गीत बनाएर गाउन थाल्छ। जिङ उसलाई हेर्दै हेर्दै हाँस्दै हुन्छ अनि जुरुक्क उठेर टेडले दिएको घडी फुकालेर समुद्रमा फालेर खुसी हुँदै हाँस्छिन्। पाल्मले उसको कपाल मिलाइदिँदा ऊ पाल्मलाई एकोरो हेरिरहेकी हुन्छन्। जिङले आज राति मेरो रुममा सँगै बियर खाने है भनेर जान्छन्। पाल्मले हुन्छ भन्दै सबै सामान टिपेर उसको पछि पछि जान्छ। राति स्न्याक्स किन्न जाँदा काउन्टरमा रबर देखेर केही सोध्छ अनि रबर टप्प टिपेर काउन्टरमा दिन्छ। क्यासियरले 190 भयो भन्छन् अनि फेरि उसले रबर जताबाट टिपेको त्यही राखेको देखेर 100 भयो भन्छन्। पाल्मले फेरि सोच्दै टिप्दै राख्दै गर्छ।
धेरै चिरो लिने अनि राख्दै गरेको देखेर क्यासियरले रबर समातेको हात ट्याप्प हानेर 190 भयो कि किन कि छोड भनेर कराउँछिन्। अन्ततः उसले किनेरै छोड्छ। लामो सास फेर्दै जिङको ढोका ढग्रयाउँछ। जिङलाई देखेर उसलाई काउकुती लागिसकेको हुन्छ। जिङ बाटटपमा बियर खनाएर बाटटप भित्र पस्दै मलाई बियरमा स्पा गर्न मन थियो भन्छिन्। पाल्मले केही नबोली ढोकामा उभिएर बसेको देखेर तिमी पनि आउन सक्छौ भन्छिन्। पाल्म पेन खोलेर बिस्तारै बाटटपमा बस्दै मैले बियर पिउनको लागि होला भनेर सोचेको थिएँ, अब यहीँबाट बियर पिउने हो भन्दा जिङले टाउको दुबाउँदै बियर पिउँछिन्। पाल्मले आफ्नो काखमा पल्टिन लगाउँछिन् अनि बिस्तारै कानमा आएर तिमीले मलाई मन पराउँछौ भन्दै सोध्छिन्। पाल्मले थुक निल्दै उतिर फर्केर मन पराउँछु भन्ने टाउको हल्लाएको देखेर किस खानलाई अगाडि बढ्छिन्। तर किस खान सक्दिनन् अनि रुँदै म यस्तो गर्न सक्दिन भन्छिन्। पाल्मले उसलाई हेर्दै हामी धेरै समयसम्म साथी भएको कारण गाह्रो भएको भन्छ, टेडले यो सबै गर्न सक्छ तर म किन गर्न सक्दिन भनेर जिङले भन्छिन्। यो सुनेर पाल्मको अनुहारको भाव बदलिन्छ। उसलाई जिङले साँच्चै मन पराउँछ भन्ने लागेको थियो तर जिङले आफ्नो मन भुलाउन मात्र यो सबै गर्न खोजेकी हुन्छिन्। पाल्म पनि मन थामेर टेडसँग कुरा फाइनल गरेर आऊ, मलाई फेरि उसँग नजिक हुन युज नगर भन्छ। उसको बोली फेरिएको देखेर जिङ पनि उठ्दै तिमीले चाहिँ गर्लफ्रेन्ड हुँदाहुँदै मलाई किन जिस्काएको मलाई थाहा थिएन र भन्छिन्। पाल्मले मैले तिम्रो मुड ठिक गर्न मात्र त्यसो गरेको भन्दा जिङले उसको पकेटबाट निस्किन लागेको रबरलाई देखाउँदै साथीसँग यही सोच्नै भनेर कराउँछिन्। पाल्म पनि कराउँदै म यहाँबाट साँच्चै उठ्न चाहन्छु तर सक्दिनँ भन्छ जिङले किन भनेर सोध्छिन्। किनकि ठुलो भइसकेको छ, यदि तिमी मेरो साथी नभएको भए यहाँ अर्कै भइसक्थ्यो भन्छ। जिङ पनि उफ्रिँदै यदि मैले दिएको भए तिमीले नाइ भन्न सक्थ्यौ भन्छिन्। पाल्म पनि रिसाउँ हामी अबदेखि साथी नबन्ने भन्दै आफ्नो टी सर्ट खोलेर यहाँ आऊ भन्छ। जिङले मलाई रिस नउठाऊ भन्दै पानी छ्याप्छिन्। पानी पुछ्दै तिमी साँच्चै दिमाग नभएको केटी हो, यदि टेटको ठाउँमा म भएको भए तिमीलाई चिट गर्थे भन्छ। त्यो सुनेर जिङले आँखा तर्दै फेरि बाट टपमा गएर तिमीले चाहेको यही होइन लगर भनेर टी सर्ट खोल्छिन्। पाल्म अगाडि आएर तिमीलाई थाहा छ म तिमीलाई अति नै माया गर्छु भनेर, त्यसैले तिमी जे चाहन्छु त्यही गर्छु भनेर उठेर जान्छ। जिङ सरी भन्दै उसको पछि पछि आएको देखेर उसको अनुहार नहेरी केही गर्नु अगाडि पहिलो राम्रोसँग सोच, यदि तिमी केही कुरामा पक्का छैनौ भने त्यो गर्दै नगर भन्छ। जिङले कसले भन्यो मैले सोचेको छैन भन्दै थोरै मुस्कान छर्छिन्। पाल्म उसको अर्धनग्न शरीर हेर्दै अगाडि बढ्छ तर केही नगरेको देखेर म टेडसँग ब्रेकअप गर्छु भन्छिन्। पाल्म थोरै अगाडि आएर उसलाई रुमालले बेर्दै यदि तिमीले ब्रेकअप गरेनौ भने म तिमीलाई किस गरिदिन्छु भन्छ। जिङले हुन्छ भन्दै यदि मैले ब्रेकअप गरेँ भने मलाई युरोप घुम्न लैजाऊ भन्दै डिल गर्छिन्। कति ठुलो डिमान्ड हो भन्दै पाल्मले मुस्कुराउँदै डिल गर्छ। राति उनीहरू एउटा रुममा छुट्टा छुट्टै सुतेका हुन्छन्। पाल्मले जिङलाई तिमीले टेडलाई ब्रेकअप दिएपछि सेडागन मन्दिरमा भेटौमै भन्छ। जिङले पनि हुन्छ भन्छिन्। जिङ टेडको गीत रेकर्डिङमा गएकी हुन्छिन्। टेड मस्त गीतमा रमाउँदै गर्दा जिङ उसलाई एकरो हेरिरहेकी हुन्छिन्। टेडले के भयो भनेर सोद्धा केही होइन भन्छिन् अनि फेरि हात हेर्दै घडी लगाउनु बिर्सेको भन्दा हो भनेर टाउको हलाउँछिन्। टेड स्टुडियोभित्र सिङ्गरसँग जिस्किँदै उसलाई सिकाउँदै गरेको बेला जिङले आँखाभरि आँसु पारेर स्पिकर अफ गर्छिन् अनि माइक लिएर मैले घडी बिर्सेको होइन मैले फालिदिएँ भन्दै त्यो केटी को भनेर रुँदै सोध्छिन्। टेड इनोसेन्ट भन्दै को केटी भनेर सोधेको देखेर हङकङमा ट्याक्सीमा सँगै आएकी केटी भन्छिन्। टेडको जवाब नआएपछि फेरि कराउँदै को सिङ्गर हो कि म्यानेजर हो कि टिन्डरबाट भेटेको केटी भनेर सोध्छिन्। उनीहरूको चर्काचर्की परेको सुनेर सिङ्गर अनि अरेन्जर अर्जेन्ट काम पर्यो भन्दै निस्किन्छन्। टेड बाहिर आएर आफूलाई सम्हाला भन्दै सबै सत्य कुरा भन्न थाल्छ। उतै बिहेको पार्टीमा डुट गाएको सिङ्गरसँग गएको हुन्छ। सुरुमा उनीहरू कुरा मात्र गर्थे तर पछि एकअर्कालाई मन पराउन थालेका हुन्छन् अनि जिङको खुट्टा भाँचेर हिँड्न नसकेको बेला त्यही केटी टेडलाई भेट्न हङकङसम्म आएकी हुन्छिन्। यो सबै सुनेर जिङ भक्का निन्दै रुँदै तिमीले त्यो केटीसँग डिनर गरेर हामी छुट्यौ पनि भन्न सक्थ्यौ, मेरो फोन नउठाउनु कारण तिमी थाकेर सुतेको थियौ भन्न सक्थ्यौ तर तिमीले किन भनेनौ, तिमीले जे पनि बहाना बनाउन सक्छौ भन्थिन्। जिङलाई उसँग कुनै पनि हालतमा छुट्टिनु थिएन। टेड पनि रुँदै अब म तिमीसँग झुट बोल्न सक्दिन भन्छ। जिङले म यस्तो केटासँग बस्न सक्दिनँ भनेर जान लाग्दा टेडले पछाडिबाट झ्याप्पै अँगालो हालेर रुँदै म तिमीलाई छोड्न सक्दिनँ भन्छ। दुवै यसरी नै धेरै बेर रुन्छन्। पाल मन्दिरमा ठुलो आशाको साथ जिङलाई कुर्दै हुन्छ। धेरै बेर कुरिसकेपछि जिङलाई देखेर उसलाई एक किसिमको आनन्दको मुस्कान छुट्छ। दुवै बत्तीबाट ढोक्दै गर्दा जिङ केही नबोली बसेको देखेर टेडले तिमीलाई चिट गरेको थियो हो भनेर सोध्छ। जिङले सधैँ म उसलाई अर्को चान्स दिन चाहन्छु भनेको सुनेर निराश हुँदै पागल केटी भन्छ। जिङले हामी साथी मात्र ठिक छ होइन भन्दा पाल हाँस्दै तिमी अझै मसँग साथी मात्र बन्न चाहन्छौ भन्दै तिमी यहाँ मलाई हेर्न मात्रै आएको हो, तिमीले टेडलाई तिमी यहाँ भेट्न आएको कुरा भन्यौ कि उसलाई यसको बारेमा थाहा छैन भनेर एकैचोटि धेरै प्रश्नहरू गर्छ। जिङले केही उत्तर दिन नसकेको देखेर पाल्म के गरौँ भनेर त्यहाँबाट सरासर जान्छ। जिङ उसको पछि पछि आउँदै तिमी मेरो लागि धेरै महत्वपूर्ण छौ, यदि हामी रिलेसनमा बसेर ब्रेकअप भयो भने त्यसपछि के हुन्छ भन्छिन्। पाल्मले रोक्दै पछाडि फर्केर को पक्का छ हाम्रो ब्रेकअप हुन्छ कि हुँदैन भनेर तिमीलाई भविष्यको बारेमा के थाहा छ भनेर सोध्छ। जिङ रुँदै म तिमीलाई रिस्कमा राख्न चाहन्न भनेको सुनेर त्यो दिन मैले तिमीलाई हामी साथी मात्र हो
भन्नु हुँदैन थियो भन्छ। यदि हामी रिलेसनमा भएको भए यति लामो समयसम्म हामी टिक्न सक्थ्यौँ भनेर जिङले प्रश्न गर्दा अब चाहिँ मलाई तिमीसँग साथी बन्नु छैन भनेर जान्छ। जिङ रुँदै एक दिन तिमी फेरि गर्लफ्रेन्ड भयो भने हामी साथी बन्न सक्छौ भनेर सोध्दै अगाडि बढेर हात समाउँछिन्। पाल्म अवेरमा आएर अब तिमीले एक पाइला मात्र अगाडि बढायो भने म तिमीलाई किस गरिदिन्छु भन्दै रुँदै रुँदै जान्छ। जिङ पनि ऊ रुँदै गएको हेरिबसेकी हुन्छिन्। एयरपोर्टमा जाँदै गर्दा जिङको कल आएको हुन्छ। फोन काट्दै अगाडि बढ्दा ऊ लिफ्टमा ठोकिन्छ। ठोकेको वास्तै नगरी ऊ रुँदै रुँदै अगाडि बढ्छ। फिल्म वर्तमानमा आउँछ। ऊ साथीहरूलाई भन्दै हुन्छ कि हामी रिलेसनमा नभए पनि यो मेरो अहिलेसम्मकै वर्स्ट ब्रेकअप थियो। उसको कथा सुनेर साथीहरू निराश भएर हेर्दै हुन्छन्। एउटा साथीले यसको मतलब हामी जति नै समय लामो समयसम्म कुरे पनि लास्टमा हाम्रो हेप्पी एन्डिङ चाहिँ नहुने रहेछ भन्छ। अर्को साथीले म ऊ बिना एकछिन पनि बस्न सक्दिन, तिमीले यो सबै कसरी ह्यान्डल गर्न सक्यो भनेर सोध्छ। पाल्मले मैले फेरि सुरुदेखि सुरु गरे, नयाँ मान्छेहरू भेट्न थाले भन्दै गुम्बामा ढोक्न गएको एक दिन सम्झिन्छ। धुप बाल्दै साइडको केटलाई हेर्दै प्रार्थना गर्छ। जिङ र टेड अब सँगै बस्न थालेका हुन्छन्। उनीहरू सँगै सपिङ गर्न जान्छन्। तर कता कता उसलाई पाल्मको यादले सताउँदै हुन्छ। पाल्मसँग बिताएका धेरै दिनहरू सम्झिँदै उसले मुस्कुराउँदै गर्दा टेडले के भयो किन हाँसेको भनेर सुमसुम्याउँछ। जिङ अझै एकोर अगाडि हेरेर मुस्कुराउँदै गर्दा फिल्म वर्तमानमा आउँछ। पाल्म भन्दै हुन्छ कि मैले फेरि अरू केटीहरूसँग डेट गरे पनि म उनीहरूलाई जिङसँग दाज्ने गर्थे, त्यसैले मैले सबैसँग बोल्न पनि बन्द गरिदिएँ। त्यतिकैमा जिङ उनीहरूतिर आउँदै गरेको देखेर साथीहरूले पाल्मलाई च्याप्पै समातेर जिङतिर हेर्न नदी समाएर राख्छन्। पाल्म पनि जिङ जिङ भन्दै हेर्न खोज्दै हुन्छ। एउटा साथीले तिमी जिङ होइन, अति भयो, अब तिमी आफ्नो बाटो लाग, त्यो नै राम्रो, पाल्मलाई साथी बनेर धेरै दुःख नदेऊ, तिमीले बुझ्नु पर्ने हो, ऊ तिमीसँग साथी मात्रै बनेर बस्न सक्दैन भनेर रुन्छ। जिङले पनि लामो सास लिँदै मलाई पनि उसको साथी बन्नु छैन भन्दै फेरि पुरानो दिनहरू सम्झिन्छन्। जिङ पाल्मले सधैँ साइक्लिङ गर्ने ठाउँमा गएर कुरेर बसेकी हुन्छन्। पाल्मले उसलाई देख्छ तर इग्नोर गरेर आफ्नो बाटो लाग्छ। पाल्मले इग्नोर गरेको देखेर जिङ रिसाउँदै स्पिडमा साइकल कुदाउँदै अगाडि बढ्छिन्। जिङ आफ्नै अगाडि आइपुगेको देखेर पाल्म तर्सिँदै उसलाई हेरेर तिमी के चाहन्छौ भनेर सोध्छ। जिनले मैले टेडलाई ब्रेकअप गरिदिए भन्छन्। टेडले फेरि चिट गर्यो भने पाल्मले सोध्छ। उसले चिट गरेको थिएन तर मलाई तिमीसँग युरोप घुम्न मन छ, त्यो भनेको सुनेर पाल्मले साइकल रोक्छ। जिङ ब्याक गर्दै आएर तिमीले एउटा प्रश्न गर्नु छ भन्दै तिमी र म अब साथी बन्न सक्दैनौ भने हामी बिहे गरौँ हुन्छ भन्छन्। पाल्मले जिस्काउँदै के भनेको भनेर फेरि भन्न लगाउँछ। जिङले हामी बिहे गरौँ भनेर चिच्याउँदा अझ पनि सुनेन भन्दै दौडेर आएर ग्वारलम्मै किस गर्छिन्। त्यो सुन्दर सहरमा अँगालो मारेर उनीहरू बसेको दृश्यले अझ सुन्दर देखिन्छ। वर्तमानमा साथीहरूले पाल्मको औँलामा इङ्गेजमेन्टको रिङ देखेर हर्षको आँसु खसाल्दै हक गरेर केही कुरा असम्भव छैन, जे होस् एक दशक कुरै पनि खेर गएन भन्छन्। सबै साथीहरू रुँदै उसलाई थपथपाएर हाम्रा साथीहरू पनि हामीलाई कुर्दै होलान् भनेर त्यहाँबाट जान्छन्। उनीहरू गएको हेर्दै जिङ पाल्मको अगाडि आएर तिमीले उनीहरूलाई के गफ हान्यो भन्दा यसो केटाहरूसँग गफ गाफ भन्छ। अब साथीहरू नयाँ आशा लिएर आफ्नो आफ्नो क्रसलाई बियर दिन जान्छन्। पाल्मले बियर खाँदै गर्दा जिङको औठी नदेखेर औठी खोइ भनेर सोध्छ। जिङ तर्सिँदै मेरो बिहेको औठी हरायो भनेर खोज्न थाल्छिन्। पार्टीमा आएका सबैले औठी खोज्न थाल्छन् तर अन्तत पाल्मले औठी भेट्छ। औठी भेटिएको थाहा पाएर सबैले ताली बजाउँछन्। पाल्मले जिङलाई प्रपोज नगरेको कारण उसले अहिले नै जिङलाई नी डाउन गरेर प्रपोज गर्दै मसँग सधैँ बस्न सक्छौ भनेर सोध्छ। जिङ लजाउँदै टाउको हल्लाएर उसलाई उठाउँछिन्। उनीहरूलाई देखेर पाल्मका साथीहरूले पनि आफ्नो क्रसलाई इनडाइरेक्टली मनको कुरा भन्छन् र यसैसँगै फिल्म पनि सकिन्छ कि पाल्मले जिङलाई पट्याउन सकेको जस्तै उसका साथीहरूले पनि आफ्नो क्रसलाई पट्याउन सक्ला नि त। तपाईँको विचार कमेन्टमा लेख्नुहोला। हामीले पाल्म र जिङको लभ स्टोरी त सुनायौँ, तपाईँको पनि यस्तै लभ स्टोरी छ भने आफ्नो वेदना र दुःख चाहिँ कमेन्टमा लेख्नुहोला, म सबैको दुःख पढौँला। हाम्रो भिडियो मन परेमा लाइक गरिदिनुहोला, सब्सक्राइब पनि पक्कै गर्नुहोला र कहीँ कतै ग्रुपमा सेयर पनि गरिदिनुहोला, हाम्रो परिवारमा पक्कै जोडिनुहोला भन्दै हाम्रा सब्सक्राइबरहरू 100K पुगेसँगै केही विशेष अनाउन्समेन्ट हुनेछ। हामीलाई 100K पुग्न सहयोग गर्नुहोला भन्दै आजको लागि बिदा हुन्छु। नमस्ते।